हेलो गाइजहरु, हामी चाहिँ जेएस को लेक्चर सिरिजमा छौं र त्यही अन्तर्गत आजको टपिक रहेको छ हाम्रो चाहिँ स्पेशल रिलेशनशिप एन्ड टोपोलोजी है। जनरल स्पेशल टोपोलोजी है। टोपोलोजी डिल्स विथ द स्पेशल प्रपर्टिज दैट डु नट चेन्ज अन्डर द सर्टेन ट्रान्सफर्मेसन है। टोपोलोजीले केमा डिल गर्छ? टोपोलोजी डिल्स विथ स्पेशल प्रपर्टिज दैट डु नट चेन्ज अन्डर द ट्रान्सफर्मेसन है। एउटा कुरा के भयो भनेपछि टोपोलोजीले के काममा गर्छ भनेपछि हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ कुनै एउटा ट्रान्सफर्म गर्यौं भने त्यहाँ चाहिँ केही पनि कुनै पनि प्रपर्टिजहरु चेन्जेस भएन भनेपछि त्यसलाई चाहिँ हामी टोपोलोजी भन्छौं है। अ सिम्पल एक्जाम्पल विल इलस्ट्रेटेड व्हाट वी मीन। एज्युम यु हैव सम फिचर्स दैट आर डन अन अ शीट अफ रबर है। रबरमा चाहिँ हामीले केही चीजहरु चाहिँ हामी ड्रन गर्यौं। व्हेन टेक अ शीट एन्ड पुल अन इट्स इज है, बट डु नट टेयर अर ब्रेक इट है। हामी त्यसलाई चाहिँ तन्काउनु पर्यो त्यसको इजबाट, अनि त्यसलाई चाहिँ हामीले च्यात्न पनि भएन र ब्रेक पनि गर्नु भएन है। द फिचर विल चेन्जेस इन द शेप एन्ड साइज है। त्यसपछि त्यो फिचर चाहिँ डिफ्रेन्ट शेप र साइजमा चाहिँ कन्भर्ट हुन्छ, बट सम प्रपर्टिज हाउएभर डु नट चेन्ज है। कुनै प्रपर्टिजहरु चाहिँ चेन्ज हुन्न, त्यही चेन्जेस नहुने कुराहरुलाई चाहिँ हामी टोपोलोजीमा चाहिँ हामीले त्यसलाई चाहिँ भन्छौं है। अब यहाँनिर चाहिँ यही फिगरलाई चाहिँ यहाँनिर कन्सिडर गर्ने भनेको छ। जस्तो चाहिँ यहाँनिर यस्तो चाहिँ यो फिगर भयो है। यो फिगरलाई हामीले तन्काउँदाखेरि के भयो, यहाँ हेर्दाखेरि चाहिँ कुन कुराहरुमा चेन्ज भयो नि त? यो ई र 7 चाहिँ यो जे भित्र नै भयो नि त, डी को भित्र नै भयो है। यसमा चाहिँ चेन्जेस भएन। यो ए को भाग यतैतिर पर्यो, सी को भाग यतैतिर पर्यो, बी को भाग यतैतिर पर्यो है। यो कुराहरु भयो के। अब यहाँ हेरौं, एरिया ई इज स्टिल इनसाइड अ डी है। एरिया चाहिँ ई चाहिँ स्टिल इनसाइड अ डी मा छ। द नेबरहुड रिलेशनशिप बिट्विन ए बी सी डी एन्ड ई स्टे इंटैक्ट एन्ड देयर बाउन्ड्रीज हैव द सेम स्टार्ट एन्ड इन नोड चाहिँ यिनीहरुको चाहिँ स्टार्ट नोड र इन नोड चाहिँ सेम छ। And the areas are still bounded by same properties, same boundaries, only the shape and length of the perimeters have changed है। त्यसको चाहिँ बाउन्ड्रीजहरु चाहिँ सेम छ, तर चाहिँ त्यसको चाहिँ शेप र लेन्थमा चाहिँ केही चेन्जेस छ है। यहाँ फिगर छ है। रबर शीट ट्रान्सफर्मेसन, द स्पेस इज ट्रान्सफर्म एट मेनी रिलेशनशिप बिट्विन द कन्स्टिट्युएन्ट रिमेन अनचेन्ज। यिनीहरुको बीचको रिलेशनशिप चाहिँ चेन्ज भएन। जस्तो चाहिँ यसको चाहिँ स्टार्ट नोड जहाँ थियो त्यही छ, इन नोड जहाँ थियो त्यही छ। अनि त्यसपछि यो भित्र ई को चाहिँ एरिया चाहिँ डी को भित्र नै छ है। यसको चाहिँ बेसिकली दुईटा चीजमा मात्रै चेन्जेस भएको छ है। टोपोलोजी रिफर्स टु द स्पेशल रिलेशनशिप बिट्विन अ जियोग्राफिक एलिमेन्ट्स इन अ डेटा सेट दैट डु नट चेन्ज अन्डर द कन्टिन्युअस ट्रान्सफर्मेसन है। टोपोलोजीले के जनाउँछ भनेपछि यसले चाहिँ स्पेशल रिलेशनशिप बिट्विन द जियोग्राफिक एलिमेन्ट्सहरु बीचको जियोग्राफिक रिलेशनशिप स्पेशल रिलेशनशिपलाई जनाउँछ, जुन चाहिँ चेन्ज हुँदैन। जति तन्कायो, जति त्यसलाई ट्रान्सफर्म गर्न खोज्यो पनि त्यो चेन्ज हुन्न भनेपछि त्यसलाई चाहिँ हामी के भन्छौं? टोपोलोजी भन्छौं है। These relationships are invariant under the continuous transformation है। तिनी चाहिँ चेन्ज हुँदैन। Such properties are known as topological properties and transformation is called a topological mapping. The mathematical properties of the geometric space used for spatial data can be described as follows है। The space is a three-dimension Euclidean space where every point we determine in a three-dimension coordinate is a triple XYZ of real numbers. In this space we define features like point, line, polygons, volumes as a geometric primitives of a respective dimension. A point is a 0 dimension, a line 1 dimension, and polygon is 2 dimension, and volume is 3 dimension primitives भन्छ है। Space is a matrix space, which means that we always compute the distance between 2 points according to a given distance function. Such function known as a matrices भन्छ। matrices ले के जनाउँछ भनेपछि त्यसको चाहिँ फंक्सन जुन चाहिँ अब x र y कोर्डिनेट छ, अब त्यसको फंक्सन निकाल्नु पर्यो भने त्यसलाई चाहिँ matrices भनिन्छ। Interior and boundaries are properties of special features that remain invariant under a topological mapping. This means that under any topological mapping the interior and the boundaries of a feature remain unbroken and intact है। जति तन्काए जति त्यसलाई हामी चेन्ज गर्न खोज्यो भने त्यसको चाहिँ हाम्रो के हुन्छ? इन्टिरियर र बाउन्ड्री चाहिँ चेन्ज हुँदैन है। त्यो कुराहरुलाई चाहिँ जनाउँछ। यसरी चाहिँ हाम्रो चाहिँ स्पेशल रिलेशनशिप र टोपोलोजीको बीचमा कुराहरु थियो है। बेसिकली अब यसलाई कन्क्लुड गर्दाखेरि चाहिँ के रहेछ त? स्पेशल टोपोलोजी भनेको चाहिँ यो कुनै पनि हाम्रो चीजलाई ट्रान्सफर्म गर्नु पर्यो, त्यसलाई हामीले चाहिँ अदर फर्ममा लाग्नु पर्यो भने पनि कुनै कुराहरु चाहिँ त्यसमा अनचेन्ज हुन्छ भने त्यो अनचेन्ज हुनुलाई नै हामी के भन्छ? टोपोलोजी भनिन्छ। बेसिकली यसको चाहिँ रिलेशनशिप के हो भनेपछि स्पेशल रिलेशनशिप भनेको चाहिँ बेसिकली हामी चाहिँ कुनै पनि चीजलाई तन्काउँदाखेरि त्यसको बीचको रिलेशनशिप चाहिँ चेन्ज हुँदैन भनेपछि त्यसलाई चाहिँ स्पेशल रिलेशनशिप भनिन्छ। र यसरी चाहिँ यो लेक्चरलाई चाहिँ मैले यहाँनिर कन्क्लुड गर्छु है।